Table. Let's read the familiar portion, 1 Corinthians chapter 11. हामी प्रभुको भोजमा सुरु गर्नुभन्दा पहिले हाम्रो पारिवारिक एकदमै सधैँ पढिरहने भाग हो पहिला कोरिन्थी 11 अध्याय 1 Corinthians chapter 11 and verse 23 to 31. Let's read responsibly, please. 23 देखि 31 सम्म हामी पालै पालो पढ्नेछौँ। म एक पद पढ्छु, तपाईँहरू दोस्रो पद पढ्नुहोस्। पहिला कोरिन्थी 11 अध्यायको 23 देखि 31 पदसम्म। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुन्दै पनि दिए, अर्थात् जुन रातमा पक्रा पर्नुभयो त्यो रात प्रभु यीशुले रोटी लिनुभयो। त्यसै गरी खाइसकेपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीले यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। त्यसकारण जसले अयोग्य रीतिले प्रभुका रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगत अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफू माथि दण्ड ल्याउनेछ। हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। May the Lord add blessing to the reading of His word. परमेश्वरले यस वचनको पढाइमा आशिष दिएका हुन्। And examine our life and take part in the Lord's table worthily. आफ्नो जीवनलाई मात्र जाँचेर यस प्रभु भोजबाट हामीले भाग लिन पर्छ। Before we break bread, we should know what is Lord's table. हामी यो प्रभुको भोजबाट भाग लिनुभन्दा पगाडि चाहिँ हामीले जान्नुपर्छ प्रभुको यो मेच भन्ने चाहिँ के हो। Why we need to celebrate or take part in the Lord's table, किन हामी सबैजनाले यसबाट भाग लिनुपर्छ। and what is the benefit we get when we constantly take part in the Lord's table worthily. अनि योग्य रीतिले यस प्रभुको भोजमा भाग लिँदा चाहिँ हामीलाई के फाइदा छ त्यो पनि बुझ्नुपर्छ। So let's turn to Acts of the Apostle chapter 2 प्रेरितको किताब 2 अध्यायमा आउनुहोस् and verse 42. 42 पद। तिनीहरू प्रेरितहरूका शिक्षा संगति रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। And they continued steadfastly in the apostles' doctrine and fellowship and in breaking of bread and in prayers. तिनीहरू प्रेरितका शिक्षा संगति रोटी भाँच्न प्रार्थनामा लागिरहन्थे। The first church, when it has been formed, we see that they steadfastly continued in apostle doctrine, in fellowship, and also breaking of bread and in worshiping. पहिलो मण्डली जो प्रेरितहरूको शिक्षामा बसालिएको थियो त्यो मण्डली चाहिँ यसरी परमेश्वरले दिनुभएको जुन साँचो शिक्षामा बसालिएर लगातार रूपमा आजसम्म लगाइरहेको देख्छौँ। And this is a wonderful revelation of a great man of God, our dear brother Baksing uncle has received from the Lord. प्रिय ब्रदर हाम्रो भाइजी भक्ति सिंहलाई परमेश्वर जो परमेश्वरको महान सेवक हुनुहुन्छ उहाँलाई यो प्रकाश दिनुभएको थियो। When they were in Jehoshama, before they started the assembly there, and the Lord led them to a mount called Palvane. उहाँले चाहिँ यहोवासम्म मद्रासमा चाहिँ स्थापित त्यो मण्डली त्यहाँनिर जुन प्रभुले प्रकाश दिनुभयो उहाँले त्यहाँबाट यो प्रभुको भोजको स्थापना गर्नुभएको थियो। On that mount Palvana, the Lord enabled them, few brothers along with Baksing, they spent the whole night on the mountain. पर्वतमा गएर Pallavaram. एउटा पलावरम भन्ने एउटा मद्रासमा एउटा पर्वत छ त्यहाँनिर बक्सिङ भाइजीले दुईजना भाइहरू लिएर गएर रातभरि प्रार्थनामा बिताउनु भएको थियो। At the time there are many assemblies were there and they were casually taking part in the Lord's table. त्यति बेला धेरै किसिमको आफ्नो आफ्नो मण्डलीहरू थियो र आफ्नो आफ्नो प्रकारले उनीहरूले प्रभुको भोजहरू लिने गर्थे त्यति And बेला। also once in a month they used to take part in the Lord's table. कतिजनाले चाहिँ महिनामा एकचोटि मात्रै यो प्रभु भोजबाट भाग लिने गर्थे। And without examining their life, they were taking part in the Lord's table. आफ्नो जीवनको जाँच बुझ नगरिकन पनि प्रभुका भोज तिनीहरूले लिने गरेका थिए। Our brother Baksing had a burden. Lord revealed this
about the Lord's table unto us. त्यसपछि परमेश्वरले भक्त सिंह भाइजीलाई प्रकाश दिनुभयो ताकि प्रभुको भोज चाहिँ यसरी दिनुपर्छ भनेर उहाँले बताउनु भयो। The whole night they spent in fasting and prayer on that Mount Palvaram. त्यो पलवरम हुने पर्वतमा गएर रात सारा रात उहाँले यस विषयमा प्रार्थनामा बिसाउनु भएको थियो। And the Lord heard their prayer and revealed about the true nature of Lord's table to them. त्यसपछि परमेश्वरले बक्सिङ भाइजीलाई प्रकाशित बनाउनु भयो र उहाँले चाहिँ साँचो प्रभुको भोज चाहिँ यसरी गरिन्छ भन्ने कुरा सिकाउनु भयो। And they were very happy and they came down and they wanted to celebrate the Lord's table. त्यसपछि उहाँहरू खुसी हुनुभयो, उनीहरूले प्रभु भोजको स्थापना गर्नलाई तयारी हुनुभयो। The Lord revealed to them about the wonderful revelation of taking part in the Lord's table. एउटा सुन्दर प्रकारको प्रकाश परमेश्वरले उहाँद्वारा भएर प्रभु भोजको स्थापनाका लागि उहाँलाई दिनुभयो। And they didn't have a table like this. They didn't have a cup and saucer and also plate. Nothing was there with them. त्यति बेला उहाँहरूसँग यस्तो टेबल कपहरू प्लेटहरू केही थिएन। And one man was a strong man, and there was a big, huge rock was there. He rolled it and then brought it over there, made it as table. एउटा मान्छेले एउटा ठुलो चट्टानलाई बटुले ढुङ्गालाई खोप्दै एउटा टेबल बनाए। And then another man went to that village, ran, and then he brought bread and also a cup of wine, the grape juice. एउटा मानिस त उता गए यसरी त्यो अङ्गुर किनेर ल्याएर उनले अङ्गुरको जुस यो रस बनाएको थिए। We also, wanted to bring the grape juice, but we selected the wrong one. हामीले जुन प्रकारले गर्यो अहिले जुसहरू लिएर आएका छौँ, हामीले बनायौँ। Yeah, like that. They also they didn't get a proper grape juice, but then they brought it, and then somehow the Lord blessed it, and they said, take part in the Lord's table. They were filled with joy. त्यस्तो दुःखले भयो भने उहाँले यताबाट भयो उताबाट भयो भने प्रभुका भोजको लागि रोटी त्यो जुन दाखरसहरू जुटाए, त्यसपछि उनीहरूले त्यसबाट भागी बने, त्यसपछि उहाँहरू पुरा आनन्दित भए। And the Lord revealed to the secret of celebrating the Lord's table to the great man of God, Brother Baksing Uncle. परमेश्वरको महान मानिस बक्सिङ भाइजीलाई यो जुन गोप्य कुरा यो प्रभु भोजको बारेमा उहाँलाई बताउनु भयो र उहाँद्वारा चाहिँ मण्डलीमा बताइयो। Praise God. God has revealed to us through him, even this afternoon hour also, so that we can also institute Lord's table in this place in our midst. परमेश्वरलाई धन्यवाद होस्, त्यही ब्रदर बक्सिङबाट आज हामीलाई प्रकाशित बनाएर यो प्रभु भोज पनि यस रामघाट जस्तो ठाउँमा पनि आज सुरु गर्दै हुनुहुन्छ। So 4 things are mentioned here, Acts chapter 2 and verse 42. हामीले पढ्यौँ प्रेरित 2 को 42। Apostle doctrine, number 1. यहाँनिर जुन प्रेरितहरूको शिक्षा चाहिँ पहिलो के थियो? Second one, fellowship. दोस्रो चाहिँ संगति। Third one, breaking of bread. तेस्रो चाहिँ रोटी बचाइ। And the fourth one is prayer. Prayer means worship. अनि चौथो चाहिँ प्रार्थना भनेको उपासना पनि हो। First worship, then Lord's table, and then fellowship, and also apostle doctrine. पहिला उपासना, त्यसपछि प्रभु भोज, त्यसपछि प्रेरितहरूको शिक्षा। And that's what we did it, because when 1 Corinthians 1:23-24 says that the Lord took bread and gave thanks. He worshipped it, and then he broke the bread. पहिला कुरिन्थी 1:30-31 मा प्रभुले जुन रोटी लिनुभयो अनि उहाँले बचाउनु भयो, त्यसपछि धन्यवाद दिएर बाँड्नु भयो। That's why we spend some time in worshiping the Lord. त्यसैकारण त आज हामीले प्रभुमा यो समय उपासना गर्नलाई समय बिताएका। And now we are going to take part in the Lord's table, examining our life in the light of God's word. परमेश्वरको ज्योतिले भरिएको वचनको अगाडि आएर आफैलाई जाँचेर अब हामी पवित्र यो भोजमा सहभागी बन्न जान्छौँ। If our spiritual life has to be stronger and safe, then these 4 things should be seen in our life. जब हाम्रो आत्मिक जीवन चाहिँ एकदम बलियो हुन्छ, तब चाहिँ हाम्रो जिन्दगीमा यो 4वटा कुरा चाहिँ आइरहन्छ। For example, have you seen ship in the sea, ocean? ठुलो समुद्रमा तपाईले जहाज देख्नु भएको छ? Yeah, you might have seen big ships.
ठुलो ठुलो जहाजहरू देख्नु भएको छ and they will be sailing in the sea. उहाँहरू एकदम त्यो जहाज खेल्दै खेल्दै समुद्रमा पुग्छ Suppose any storm comes or any danger comes, what they will do? How to control the ship? यदि अचानक त्यो समुद्रको जहाजमा हुरी बतास आयो भने तिनीहरूले के गर्छन् What they will do? They will let down the anchor. Anchor under the bottom of the ship will be there. Anchor will be let down. 4 anchors. तब त्यति बेला त्यो जहाजका नाइकेहरूले चाहिँ के गर्छन् चारवटा लङ्गरहरू जहाजबाट तल झारिदिन्छन् And it will stick to some rock, and then the ship will be safe. त्यो लङ्गर गएर तल चट्टानमा अडेर बस्छ अनि त्यो जहाजलाई एकदम स्थिर राखिदिन्छ So to keep the ship safe from danger, this anchor will help them. त्यो जुन लङ्गरले चाहिँ त्यो जहाजलाई दुर्घटना हुनदेखि चाहिँ जोगाइदिँदछ So our life is compared to a ship. हाम्रो जीवन चाहिँ यस्तै जहाज जस्तो हो So also if our life has to be safe and secure, हाम्रो जुन जीवन जहाज चाहिँ बाँच्नुपर्छ जोगिनुपर्छ we also should have these 4 kinds of anchor, that is apostle doctrine, fellowship, breaking of bread, and worship and prayer. त्यो जहाजको चारवटा लङ्गर जस्तै आज हाम्रो जीवनको जहाज पनि यो लङ्गरले बाँच्न सक्छ त्यो लङ्गर के हो प्रेरितहरूका शिक्षा संगति रोटी भचाइ प्रार्थना So the Lord's table we are going to institute this afternoon over, and we should know what it means, why we should take part, how we should take part, what is the result of taking part in the Lord's table. अब हामी प्रभुको भोजमा यसमा सुरु गर्न गइरहेका छौँ तर यो किन लिन्छ कसरी लिन्छ अनि के लिएपछि हामीलाई के हुन्छ भन्ने कुरा हामी जान्नेछौँ So 1 Corinthians chapter 11 and verse 23-4 onwards we read already. अहिले हामीले पढिसक्यौँ पहिला कोरिन्थी 11 अध्यायको 23 देखि And it says that Lord Jesus Christ, he took bread and then he gave thanks and broke it and said, "This is my body which is broken for you. This do in remembrance of me." धन्यवाद दिएपछि उहाँले त्यो भाँच्नुभयो जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु यीशुले रोटी लिनुभयो धन्यवाद दिएपछि उहाँले भाँच्नुभयो भन्नुभयो यो तिमीहरूका निम्ति मेरो शरीर हो यो मेरो सम्झनाको निम्ति गर So the emblem, bread kept on the Lord's table, speaks about the body of the Lord Jesus Christ. जुन यो एउटा डल्लो देखिन्छ यहाँ रोटीको टुक्रा जुन देखिन्छ यसले चाहिँ परमेश्वरको शरीरलाई सङ्केत गर्छ And the cup which is there, and one speaks about the blood of the Lord Jesus Christ. जुन हामी कचौरा देख्दछौँ त्यो चाहिँ यीशुको रगतलाई सङ्केत गर्छ And the Lord himself said it, "Do this in remembrance of me." प्रभु आफैले भन्नुभयो यसलाई पिय र यसलाई खाने गर पिउने गर सहभागी बन तर मेरो सम्झना गर We are a bunch of people, we forget the things easily. हामी चाहिँ यस्तो खालको मान्छेहरू हौँ कि चाँडै बिर्सिहाल्छौँ Yesterday what has happened, last week what has happened, last month, last year, we soon forget about it. हिजो के भएको थियो अस्तिको हप्ता के भएको थियो अस्तिको महिना के भएको थियो पोहोर साल के भएको थियो सबै बिर्सिहाल्छ That's why the Lord instituted this table, so that we may not forget and remember our Lord all the time. त्यस प्रकारले चाहिँ आज हामीले प्रभुको गर्नुभएको उहाँले गर्नुभएको हामीको लागि प्रतिको उपकार चाहिँ यसरी बिर्सिनु हुँदैन So when he says to remember me, do this, and then the Lord's table reminds us about many truth unto us. जब हामीले यसबाट सहभागी बन्दै गइरहन्छौँ प्रभुले गर्नुभएको सत्यताहरूका कुराहरू मनमा आइरहन्छ There are so many truths out there in the God's word which speaks to us about the Lord's table. प्रभु यीशुको जुन यो मेचको बारेमा चाहिँ धेरै धेरै सत्यताहरू यो बाइबलमा लेखेका छन् The first and the foremost truth is that it reveals us about the love of God to us. यसले एउटा पहिलो के बताउँछ भने परमेश्वरको प्रेम हामी प्रति भएको बताउँछ God the Father hath loved us. परमेश्वर पिता जसले आज हामीलाई प्रेम गर्नुभयो How much he loved us? कति धेरै प्रेम गर्नुभयो Jeremiah chapter 31 यर्मिया 31 अध्याय and verse 3. 3 पद Jeremiah 31 and verse 3. Yeah. यर्मिया 31 को 3 Those who found it, read it. परम प्रभु
विगत समयमा हामी कहाँ यसो भन्दा देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दयामा खिचेको छु। Notice here, God the Father hath loved us with an everlasting love. यहाँ याद गर्नुहोस्, पिता परमेश्वर जसले आज सनातन कालको प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। In the worship time, we saw that our God is a eternal God, everlasting God. अघि हामी उपासनाको वचन हेर्दाखेरि चाहिँ हाम्रो परमेश्वर चाहिँ सनातनको पिता हुनुहुन्छ भने हेरौँ। And the love He has bestowed upon us is also eternal, everlasting. जुन प्रेम उहाँले हामीमाथि देखाउनु भयो, त्यो प्रेम चाहिँ सनातनकालीन प्रेम देखाउनु भयो। Love is the nature of God. यो जुन प्रेम छ, यो चाहिँ परमेश्वरको स्वभाव हो। And the Lord, God the Father, hath loved us with an everlasting love. प्रभु परमेश्वर पिता जो हुनुहुन्छ, उहाँले आज हामीलाई सनातन कालको प्रेम गर्नुभयो। The love we find in this world is different from the love God the Father has shown to us. जुन प्रेमहरू आज यी संसारमा हामी यताउता देख्ने गर्छौँ, त्यो चाहिँ परमेश्वरले पिताले जो हामीलाई गर्नुभयो त्योभन्दा फरक प्रेमहरू हामी संसारमा देख्छौँ। In the world, if you want to love anybody, you expect something in return. Then only you will love them. संसारमा चाहिँ कसैले तपाईँलाई मलाई प्रेम गर्छ भने हामी उनी त्यो प्रेमको साटो केही चिज उहाँहरूबाट चाहन्छौँ। If they don't give, they don't love us, they hate us. तर त्यो मानिसले तपाईँलाई हामीलाई केही दिएन भने त्यो मान्छेलाई हामी फेरि विरोध गर्न थाल्छौँ। But God's love is not like that. तर परमेश्वरको प्रेम त्यो मान्छेले गरेको प्रेम जस्तो होइन। He has loved us with an everlasting love. उहाँले त हामीलाई सनातनकालीन प्रेमले प्रेम गर्नुभएको छ। Even though we did not love Him, but first He Himself has loved us. अब उहाँले प्रेमको बारेमा चाहिँ उहाँले आफैलाई दिएनु भएर प्रेम गर्नुभयो। So God's love demands in giving. परमेश्वरको प्रेमले चाहिँ दिनु सिकाउँछ। He loved us and He gave Himself for us. उहाँले पहिला प्रेम गर्नुभयो अनि आफैलाई दिनुभयो। And what He gave, whom He gave. के दिनुभयो, कसलाई दिनुभयो? John chapter 3 and verse 16 says, यूहन्ना 3:16ले भन्छ, God so loved the world that He gave His only begotten Son. परमेश्वरले संसारलाई ती बिघ्न प्रेम गर्नुभयो, उहाँले आफैलाई दिनुभयो। That whosoever believeth in Him should not perish but have everlasting life. जस कसैले उहाँमाथि विश्वास गर्छ भने ऊ चाहिँ नष्ट हुने छैन, उसले अनन्त जीवन पाउनेछ। Notice here, God the Father loved us and He gave His only begotten Son for us. यहाँ ध्यान गर्नुहोस्, परमेश्वर जो पिता हुनुहुन्छ उहाँले प्रेम गर्नुभयो र प्रेमको खातिर आफ्नो पुत्रलाई हाम्रो निम्ति दिनुभयो। This is the love of God. यो हो परमेश्वरको प्रेम। Giving to us is the love of greatest love of God. हामी प्रति उहाँको ठुलो महान प्रेम दिनुभयो। And not only God the Father loved us and gave His Son to us, परमेश्वरले उहाँको आफ्नो पुत्रलाई मात्रै प्रेम गरेर हामीमाथि दिनु मात्र भएन, the Lord Jesus Christ also loved us. प्रभु यीशु मसीह आफैले पनि प्रेम गर्नुभयो। What He gave to us, उहाँले के दिनुभयो हाम्रो लागि? Romans chapter 5 रोमी 5 अध्याय and verse 6 onward, 6, 7, 8. Yeah. रोमी 5 अध्याय 6 पदबाट, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो, धार्मिक मानिसका निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट पनि गरिदेला, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुभयो, हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। Notice here, when we were sinners, Christ died for us. हामी यहाँ ध्यान दिनुहोस्, हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नु भयो। Not only God the Father loved us and gave His Son for us, परमेश्वर पिताले हामीलाई प्रेम मात्र गरेर आफ्नो पुत्र मात्रै दिनु भएन, our Lord Jesus Christ also loved us and He gave His very life for us. तर पुत्र प्रभु यीशु ख्रीष्टले हामीलाई प्रेम पनि गर्नुभयो, प्रेमको साथसाथ आफैलाई दिनुभयो। So, in the Trinity, we see that God the Father, God the Son, and the Holy Spirit of God, all the three loved us. अहिले हामी यहाँ देख्छौँ त्रिएक ईश्वर देख्छौँ, अर्थात् पिता पुत्र र पवित्र आत्मा तीनैवटाले हामीलाई प्रेम गर्नुभएको छ। All three demonstrated in giving to us. तीनैवटाले चाहिँ आज हामीलाई अरूलाई देऊ भन्ने सिकाउनु। He gave
Father loved us and gave His Son for us. परमेश्वरले प्रेम गर्नुभयो अनि दिनुभयो, यसै कारण देऊ देऊ भन्ने कुरा सिकाउनुहुन्छ। Lord Jesus Christ loved us and He gave His very life for us. प्रभु यीशु ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो, आफ्नो प्राण हाम्रो निम्ति दिनुभयो। Holy Spirit of God also loved us पवित्र आत्मा परमेश्वरले पनि हामीलाई प्रेम गर्नुभयो, and He also gave. उहाँले पनि हामीलाई नै दिनुभयो। What He gave? के दिनुभयो? What the Holy Spirit of God gave to us? परमेश्वरको पवित्र आत्माले हामीलाई के दिनुभयो? Anyone knows what? कसैले भन्नुहुन्छ? Father, परमेश्वरको पवित्र आत्माले हामीलाई के दिनुभयो? God the Father loved us and He gave His Son. पिता परमेश्वरले प्रेम गरेर आफ्नो पुत्र हाम्रो निम्ति दिनुभयो। Listen carefully, understand carefully. ध्यान दिएर सुन्नुहोस् अनि ध्यान दिएर बुझ्नुहोस्। God the Father loved us, gave His Son for us. परमेश्वर पिताले हामीलाई प्रेम गर्नुभयो, आफ्नो पुत्र हामीलाई दिनुभयो। Lord Jesus Christ also loved us and He gave His life for us on प्रभु the cross. यीशु ख्रीष्टले पनि आज हामीलाई प्रेम गर्नुभयो, आफ्नो प्राण उहाँले कल्वरीको क्रुसमा दिनुभयो। Oh, now Holy Spirit of God also loved us. यहाँ अहिले हामी देख्छौँ पवित्र आत्माले पनि हामीलाई प्रेम गर्नुभयो। What He gave to us? के दिनुभयो हामीलाई? Verse 5. 5 पद, Romans chapter 5 and verse 5. रोमी 5 को 5। And the love of God is shed abroad in our hearts through the Holy Ghost. रोमी 5:5। Yes. पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हामीमा हृदयमा खनाइएको छ। See, the Holy Spirit of God also loved us, and what He gave to us? Gave the same love Father has bestowed. Lord Jesus Christ demonstrated on the cross. Same love has been put out into our heart. पवित्र आत्मा परमेश्वरले आज हामीलाई के दिनुभयो भने उहाँको प्रेम चाहिँ हाम्रो हृदयमा हालिदिनु भयो ताकि हामीले अरूलाई प्रेम गर्न सकौँ। And so this is what the Lord's table reminds us. Whenever we come near the Lord's table, God the Father's love, God the Son's love, and the Holy Spirit of God love in giving to us is being revealed to us. यसै कारण आज हामी प्रभुको पवित्र भोजको अगाडि आएपछि हेर्छौँ परमेश्वरले आज हामीलाई प्रेम गर्नुभयो, प्रभु यीशु ख्रीष्टले आज हामीलाई प्रेम गर्नुभयो र उहाँले पवित्र आत्माले हामीलाई प्रेम गर्नुभयो र आफैलाई उहाँले हाम्रो निम्ति दिनुभयो। Whatever God wants to give to us, परमेश्वरले जे पनि हामीलाई दिनु चाहनुभयो भने He wants to give to us in abundance. तर जे पनि हामीलाई दिन चाहनुहुन्छ त्यो चाहिँ प्रशस्त गरेर दिनुहुन्छ। Because here in English it says, love of God is shed abroad in our hearts through the Holy Ghost. यहाँनिर हामी अङ्ग्रेजीमा हेर्छ प्रभुले हाम्रो निम्ति चाहिँ पवित्र आत्मामा भएर प्रशस्त गरिदिनु भयो। Nepal is there, brother, in Nepal language same is there? 5. 5 पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइदिनु भयो। Full abundance. Abundance is given. abundance So God gives to us in abundance. परमेश्वरले जुन हामीलाई दिनुभयो त्यो चाहिँ प्रशस्त गरिदिनु हो क्या। And what else He has given to us in abundance? त्यो चाहिँ आज हामीलाई उहाँले प्रशस्त गरेर के दिनुभयो? John chapter 10 and verse 10. यूहन्ना 1:10 पद, Second part of it. दोस्रो खण्ड। Lord Jesus Christ said, I have come that you may have life, and that life should be abundant. दोस्रो यूहन्ना 10:10 दोस्रो खण्ड, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। So not only the love has been shed abroad in our hearts through the Holy Ghost. उहाँले आज हाम्रो हृदयमा परमेश्वरको आत्मा खनाउनु मात्रै भएन, Here the life He wants to give to us in abundance. तर उहाँले आफ्नो जीवन हाम्रो निम्ति दिन चाहनुभयो, तर त्यो जीवन चाहिँ प्रशस्त गरिकन दिनुभयो। What else? John chapter 14 अब 14 अध्याय यूहन्ना and verse 27. 14:27 मा हामी हेर्छौँ, Peace I leave with you, my peace I give unto you, not as the world giveth, give I unto you. Let not your heart be troubled. शान्ति म तिमीहरूसँग छोड्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीलाई दिँदिन, तिमीहरूको हृदय व्याकुल नहोस्, नभयभीत होस्। Notice here, Lord Jesus Christ wants to give to us His peace in abundance. यहाँ ध्यान दिनुहोस्, प्रभु यीशु मसीहले जुन शान्ति मलाई हामीलाई दिँदै हुनुहुन्छ त्यो शान्ति चाहिँ प्रशस्त मात्रामा दिइरहनु हुन्छ। And what else He wants to give to us in abundance?
त्यो प्रशस्त मात्रामा चाहिँ के दिन चाहनुभएको छ? chapter 15 15 अध्याय and verse 11. 11 पद। These things have I spoken unto you, that my joy might remain in you, that joy, your joy might be full. मैले यो कुरा तिमीहरूलाई यसै कारण भनेको कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। So even the joy also He wants to give to us in abundance. त्यो आनन्द पनि प्रभु यीशुले आज हामीलाई प्रशस्त गरेर दिन चाहनुहुन्छ। And James says in chapter 1 and verse 4, if any man lacks wisdom, let him ask the Lord, and He giveth to us abruptly. यहाँनिर याकुब 1 अध्यायमा गइरहेको छ, यदि कसैलाई बुद्धिको खाँचो छ भने उसले परमेश्वरलाई मागोस्, उहाँले दिनुहुन्छ। So even the wisdom also He wants to give to us in abundance. ज्ञान बुद्धि पनि प्रभुले हामीलाई दिन चाहनुहुन्छ प्रशस्त गरी। So like this we can go on mentioning it, but we have to remember the love of God, God the Father, God the Son, and the Holy Spirit of God has loved यस us. प्रकारले आज हामीले उहाँले गर्नुभएको कुराहरू सम्झना गर्नुपर्छ। परमेश्वरको प्रेम, उहाँको पुत्रको प्रेम र जुन किसिम पवित्र आत्माले हामीले गर्नुभयो त्यो प्रेम सम्झना गरिरहनु पर्छ। Now the 1 Corinthians 11:28 says, अब 11 को 28 कोरिन्थी पहिलो कोरिन्थीले भन्छ, let a man examine himself, and so let him eat of that bread and drink of that cup. मानिसले आफूलाई जाँचोस् अनि यस कचराबाट रोटीबाट भाग लियोस्, कचराबाट पियोस् योग्य रीतिले। So we need to take part in the Lord's table worthily. हामीले प्रभुको भोजबाट सहभागी चाहिँ योग्य भएर लिनुपर्छ। We should know what it means to take part in the Lord's table worthily. हामीले योग्य प्रकारले प्रभुको भोज लिनुपर्छ भने चाहिँ कसरी हामीलाई थाहा हुनुपर्छ। What is the result of taking part worthily? यो योग्य भएर प्रभुको भाग यो कचरा मेजबाट भाग लिँदाको चाहिँ हामीले के परिणाम पाउँछौँ? What is the result of taking part unworthily? र अयोग्य भएर प्रभुको भोजबाट भाग लिँदा पनि के परिणाम पाउँछौँ? So Paul here mentions about those who take part in the Lord's table unworthily, the result will be mentioned here. यहाँनिर पावलले भन्नुहुन्छ जसले अयोग्य भइकन पनि प्रभुको भागमा यो मेजबाट भाग लिनुहुन्छ उनले के पाउँछ यहाँ लेखेको छ। And verse 29 it says, for he that eateth and drinketh unworthily eateth and drinketh damnation to himself, not discerning the Lord's body. किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ। So if you don't examine your life and take part in the Lord's table, यदि आफ्नो जीवनलाई नजाँचिकन प्रभुको कचरा मेजबाट भाग लियो भने that means you are taking part unworthily. त्यसको मतलब चाहिँ त्यो नजाँचिकन लियो भने चाहिँ तपाईँ अयोग्य रीतिले लिँदै हुनुहुन्छ। And the result will be, अनि त्यसको परिणाम चाहिँ verse 30. 30 Cause many are weak and sickly among you, and many sleep. तिमीहरू मध्ये धेरैजना दुर्बल रोगी कतिजना चाहिँ प्रभुमा कतिजना सुतिसकेका। Spiritually, we will become weak people, आत्मिक रूपमा हामी एकदम दुर्बल हुन्छौँ, and spiritually we will become sick people, आत्मिक रूपमा एकदम रोगी हुन्छौँ, and then it leads to sleep. That means death will, spiritual death will be there. त्यहाँदेखि आत्मिकी मृत्यु आउँछ, त्यो सुतिसकेका हुन्छ। So this is the result of taking part in the Lord's table unworthily. अयोग्य रीतिले प्रभुको भोजबाट भाग लियो भने चाहिँ यस्तो हुन्छ। But now, Lord doesn't want us to take part in the Lord's table unworthily. तर प्रभुले चाहिँ आज हामीलाई अयोग्य रीतिले प्रभु भोजबाट भाग लिएको चाहनुहुन्न। That's why the beautiful revelation has been revealed to great man of God, Brother Boxing Uncle, and he has revealed to us that we need to examine our life, take part in the Lord's table worthily. त्यसै कारण महान पुरुष भक्सिङ उहाँले यो प्रभुको भोजमा कसरी लिनुपर्छ भनेको उहाँलाई प्रकाश आयो, त्यो कुरा मण्डलीलाई उहाँले बताइदिनु भयो। And verse 28 says, अब 28 पदले भन्छ, let a man examine himself, and so let him eat of that bread, drink of that cup. हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस्, कचराबाट पियोस्। So how to take part in the Lord's table worthily? अब योग्य रीतिले चाहिँ हामीले कसरी लिनुपर्छ प्रभु भोजबाट? We have to examine our life in the light of God's word. परमेश्वरको ज्योतिको वचनको अघि आएर आफैलाई जाँच्नुपर्छ। So what does God's word teach us? परमेश्वरको वचनले चाहिँ हामीलाई के सिकाउँछ? Turn to Revelation प्रकाश वाक्यमा आउनुहोस्, chapter 2 दुई अध्याय and verse 4. 4 पद। Revelation chapter 2 and verse 4. तर तिम्रा विरुद्धमा मसित यो कुरा छ
कि तिमीले आफ्नो पहिलो प्रेम त्यागिदिएका छौ। Notice here, never the Lord is, something against them is mentioning here because thou hast left thy first love. यहाँ ध्यान दिनुहोस्, यहाँ के भनेको छ भने तिमीले पहिलो प्रेम त्यागेका छौ। So it is very easy when we are born again to follow the Lord Jesus Christ. यो प्रभु यीशुलाई हामीले नयाँ जीवन पाउनु, प्रभुलाई पछाउनु चाहिँ सजिलो छ। So because we are so much excited, today the Lord's table is going to be instituted, and for some months, some weeks, regularly we come and then worship the Lord, take part in the Lord's table. हामी यो प्रभु भोजमा चाहिँ लगातार रूपमा आइरहनु पर्छ अनि योग्य रीतिले प्रभु भोजमा चाहिँ सहभागी बनिरहनु पर्छ। But after some time when the difficulties comes, problems come, कहिले कहिले चाहिँ हामीलाई समस्याहरू परिस्थितिहरू आइपर्छन् and what happens, the love towards God will diminish us. जुन प्रभुको प्रेम चाहिँ के हुन्छ, हामीलाई जुन प्रभुको प्रेम हामीप्रति छ त्यसमा थोरै ग्याजङगुजिङ आइरहेको हुन्छ। This is what happened in the Laodiceans, Ephesus church. यो चाहिँ एफिसीको मण्डलीलाई पनि भएको थियो। And they lost their first love. तिनीले पहिलो प्रेम त्यागेको थियो। So we should not lose the love of God in our life. हामीले परमेश्वरको प्रेम जो हामीमा छ त्यसलाई हामीले गुमाउनु हुँदैन। We should love the Lord, हामीले प्रभुलाई प्रेम गरिरहनु पर्छ। love our neighbors as ourselves. छिमेकीलाई पनि आफूलाई जस्तो हामीले प्रेम गर्नुपर्छ। Also love our fellow believers as ourselves. प्रत्येक सङ्गी विश्वासीहरूलाई पनि मलाई आफूलाई जस्तो प्रेम गर्न सक्नुपर्छ। This is what we find in these last days. Many in churches lost their first love. आज धेरैवटा मण्डलीहरूमा पहिलो प्रेम हराएको गुमाएको हामी देख्छौँ। So let us examine our life in the light of God's word. परमेश्वरको ज्योतिको वचनको अघि आएर आफैले आफैलाई जाँच्नुपर्छ। Am I loving the Lord as Lord expects from me? मैले प्रभुलाई जुन प्रेम गर्नु, जुन प्रभुले हामीलाई प्रेम हुनुहुन्छ, हामीले प्रभुले पनि हामीप्रति त्यस्तै प्रेम चाहनुहुन्छ। How the Lord has loved us? प्रभुले कसरी आज मलाई हामीलाई प्रेम गर्नुभयो? With everlasting love. अनन्तकालीन प्रेमले गर्नुभयो। Lord Jesus Christ also loved us with an abundance of love. प्रभु यीशु मसीहले पनि आज प्रशस्तताको प्रेमले प्रेम गर्नुभयो हामीलाई। Supreme love He has showed unto us on the cross. होइन, सर्वोच्च प्रेम जो कलवरीको क्रुसबाट गरेर देखाउनु भयो, And the same love has been put out into our heart. त्यही प्रेम तपाईँ मेरो हृदयमा उहाँले हाल्न चाहनुहुन्छ। So we need to examine our life. Have we lost the first love? त्यसकारण आज हामीले पहिलो प्रेम हराएको छौँ कि छैनौँ, आफैले आफूलाई जाँचिरहनु पर्छ। For a minute, let us examine our life in the light of God's word. केही समय हामी आफैले आफैलाई परमेश्वरको ज्योतिको वचनको अघि जाँच्छौँ। Open our heart to the Holy Spirit of God's dealing in our life. परमेश्वरको पवित्र आत्मा जो आज हामीसँग हृदयमा काम गरिरहनु भएको छ, If the Spirit of God convicts us of our failure in loving the Lord, यदि परमेश्वरको त्यो पवित्र आत्माले हामीले पहिलो प्रेम गुमाएको थाहा भयो भने, as it is said in Ephesus church, that you lost the first love. आज बडो निरुत्साहजनक जुन एफिसीको प्रभु मण्डलीलाई भने त तिमीले पहिलो प्रेम गुमाएका छौ। Even here also we might have lost the first love. यहाँ पनि त्यस्तो पहिलो प्रेम गुमाउन सक्छ। So if the Spirit of God convicts us of our failure, यदि परमेश्वरको आत्माले हामीले गरेका गल्ती चुकेका कुराहरू बताइदिनु भयो भने just confess it. आफैले आफैलाई Ask the Lord to forgive us प्रभुलाई क्षमाको याचना माग्नुहोस्। and ask Him to wash us with His precious blood. उहाँको पवित्र रगतले धोइ भागिहाल्नुहोस्। Then take part in the Lord's table worthily. त्यसपछि योग्य रीतिले प्रभुको भोजबाट भाग लिनुहोस्। All those who are born again सबै सायद नयाँ जन्म पाउनुभएको होला, are welcome to take part in the Lord's table. तपाईँहरूलाई प्रभुको यो भोजमा स्वागत छ। If you don't know what it is mean to be born again, यो नयाँ जन्मको बारेमा तपाईँलाई थाहा छैन भने, if you have not got the assurance of sins forgiven, तपाईँको पाप क्षमा भएको निश्चयता तपाईँलाई छैन भने please don't take part in the Lord's table. दया गरी यस प्रभुको भोजमा भाग नलिनुहोस्। After the meeting is over, you can meet us and we will tell you more about the Lord Jesus Christ and you can be born again. तब अहिले सभा सकिसकेपछि हामीसँग भेट्नुहोस्, प्रभुको नयाँ जन्मको बारेमा तपाईँहरूलाई हामी बताउनेछौँ। All those who are born again, जतिले नयाँ जन्म पाएका छन्, let us examine our life in the light of God's word. परमेश्वरको ज्योतिको वचनको अगाडि आफैले आफैलाई जाँच्नुहोस् Take part of our life, अनि हामीलाई हाम्रो आफ्नो जीवन जाँच्नुहोस्। take part in the Lord's table worthily. त्यसपछि मात्रै योग्य रीतिले हामी परमेश्वरको भोजमा सहभागी बन्नुहोस्। With joy and peace, also love,
we can let us take part in the Lord's table. शान्ति आनन्द र प्रेमको साथ यस प्रभु भोजबाट सहभागी बन्नुहोस्। And also with thanksgiving, let us take part in the Lord's table. हामी धन्यवाद दिएर यस प्रभु भोजमा सहभागी बन्छौँ। Shall we pray? हामी प्रार्थना गर्छौँ। Our loving Heavenly Father, हाम्रो स्वर्गीय परमेश्वर पिता, we thank and praise Thee for the emblem that is kept on the table, reminds us about bread, the body of the Lord Jesus Christ. अब यीशु मसीहको शरीरको प्रतिरूप बनेर यस ठाउँमा बसिदिनु भएको लागि हामी हजुरलाई धन्यवाद चढाउँछौँ। Also, we thank you, Lord. Cup reminds about the shed blood of the Lord Jesus Christ. यस कचौराले प्रभु यीशु मसीहले बगाउनु भएको रगतलाई सङ्केत गरेको देख्छौँ। And you have commanded us, do this in remembrance of me. अनि तपाईँले भन्नुभएको आज्ञा यो गर मेरो सम्झनाको लागि गर भन्नुभएको। We thank you, Lord, for the wonderful revelation revealed to the great man of God, our brother, Buxing uncle. ठुलो सेवक महान सेवक बक्सिङ भाइजीबाट हामीलाई यो कुरा प्रकाशित गर्नुभएको लागि धन्यवाद चढाउँछौँ। Thank you, Lord. Thy servant has revealed to us about this wonderful revelation. धन्यवाद छ तपाईँको सेवकको लागि जसले अचम्मको यो प्रकाश हामीमाथि ल्याउनुभयो। On that mount, Palavaram. And Lord, we thank you for revealing the secret unto us. And today we could able to remember and also take part in the similar way. त्यो जुन बलवरम भन्ने पर्वतमाथि रातभर प्रार्थना बिताएर जुन प्रकाश उहाँले पाउनुभयो त्यसकारण हामीमाथि यो उहाँद्वारा दर्शाउनु भयो। हामी धन्यवाद चढाउँछौँ यो पवित्र भोजमा हामी सहभागी बन्न पाएका छौँ। Apostles were occupied in apostle doctrine, in breaking of bread, and also in fellowship, and also in worship prayer. प्रभु धन्यवाद चढाउँछौँ प्रेरितहरूको शिक्षा जो हामीलाई देखाउनु भयो सङ्गतिमा प्रभुजी रोटी बचाइमा अनि सङ्गति प्रभु भोजमा र प्रार्थनामा लागिरहने भनेर कुरा हामीलाई बताउनु म धन्यवाद चढाउँछु। As we began this Lord's table this afternoon hour, it may be continuously every week on Saturdays, it may be Lord continued, so that we may take part in the Lord's table, examining our life worthily. प्रभु आज जसरी यस मध्याह्न समयमा यस ठाउँमा प्रभु भोजको स्थापना भइरहेको छ अब हरेक शनिबार सधैँभरि निरन्तरता दिएर यस सेवा सम्पन्न भइरहनु पर्छ। प्रभु यस कारण हजुरले मद्दत गर्नुहोस् र आफूलाई योग्य प्रकारले भाग लिन मद्दत गर्नुहोस्। Also, thank you, Lord, for revealing to us about the great love Father hath bestowed upon us. जुन परमेश्वरले ठुलो प्रेम माथि हामीमाथि देखाउनु भयो त्यसको लागि हजुरलाई धन्यवाद चढाउँछौँ। He loved us and He gave His only begotten Son, our Lord Jesus Christ. आज प्रभु यीशु मसीह आफ्नै एउटै मात्र छोरा थियो उहाँले हामीलाई प्रेम गर्नुको कारणले प्रेमको खातिर दिनुभयो। Our Lord also loved us and He gave His life for us on that cruel cross. प्रभु चाहिँ त्यो दूषित क्रुसमाथि आज प्रभु यीशु मसीहले हामीलाई प्रेम गर्नुभयो आफ्नो प्राण त्यो क्रुसमा दिनुभयो। The same love has been put out into our heart through the Holy Ghost. त्यही प्रेम आज हाम्रो हृदयमा तपाईँले हालिदिनु भयो पवित्र आत्माको सामर्थ्यले। And the word in Revelation chapter 2 and verse 4 exhorts us that we need to examine our life. Have I lost the first love? प्रभु अब जुन प्रकाश प्रभुजी 2:4 बमोजिम आज हामीले त्यो जुन पहिलो प्रेम गुमाउनदेखि चाहिँ हामीलाई जोगाउनुहोस्। So forgive us, O Lord, wherever we have failed to love Thee and love our fellow believers. प्रभु आज हामीले आज हाम्रो विश्वासीहरूले कहीँ तपाईँलाई प्रेम गर्न चुक्यौँ भने हामीलाई क्षमा गर्नुहोस्। And wash us with Thine precious blood in a new way. नयाँ ढङ्गले हजुरको पवित्र रगतले हामीलाई धुनुहोस्। Commit our life unto Thee, O God. प्रभु हाम्रो जीवन हजुरको हातमा सुम्पन्छौँ। Help us to take part in the Lord's table worthily. यस प्रभु भोजमा योग्य रीतिले सहभागी बन्नमा मद्दत गर्नुहोस्। Thanksgiving, Jesus, our Lord's precious name, we pray. प्रार्थना प्रभु येशूको नाममा चढाउँछौँ सुनिग्रहण गर्नुहोस्। Amen. On the same night, त्यो रात Lord Jesus Christ was betrayed. प्रभु यीशु मसीह पक्रा पर्नुभयो। He took bread उहाँले रोटी लिनुभयो and gave thanks अनि धन्यवाद दिनुभयो and break it अनि भाँच्नुभयो and said, "Do this in remembrance of me." यो मेरो सम्झनाको लागि गर भनेर भन्नुभयो। All those who are ready to take part in the Lord's table, जो प्रभुको यस
प्रभु भोजमा रोटीबाट दिँदा योग्यको हुनुहुन्छ। Please show your right hand to be seen, तपाईँको दाहिने हात देखाउनुहोस्, and the bread will be brought to you. तपाईँलाई दिइनेछ। Please take a small piece सानो टुक्रा लिनुहोस् and pass it on to the neighbors, that